नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई यस च्यानलमा। आजको समय भनेको इन्टरनेटको समय हो। तपाईहरु इन्टरनेट बिना त बाँच्न सक्नुहुन्न, obviously इभन म पनि सक्दिन। एकछिन इन्टरनेट चलेन भने हैन हाम्रो त हातखुट्टा काम्न थाल्छ। मजाक गर्दैछु, बट एनीवे इन्टरनेटको पहुँच पुगेको ठाउँमा सबै ठाउँ जसमा हामी इन्टरनेटमा यति धेरै डुब्न गइसक्यौं कि त्यति गहिराइमा डुबिसक्यौं कि हामीलाई एकछिन इन्टरनेट चलेन भने के नभा जस्तो फिल हुन्छ के। है इन्टरनेटमा सबै कुराहरु छन्। तपाई इन्टरटेनमेन्ट लिन इन्टरटेन हुन सक्नुहुन्छ, अथवा तपाई सिक्न सक्नुहुन्छ, अथवा तपाई बिजनेस गर्न सक्नुहुन्छ। धेरै कुराहरु छ। र यो सँगसँगै इन्टरनेटमा एउटा कुरा चाहिँ नेपाल जस्तो देशमा दिनानुदिन बढ्दै गएको हामीले देख्न सक्छौं। त्यो अनलाइन ठगीको धन्दा, स्क्यामिङ यस्ता धेरै कुराहरु छन् जसबाट चाहिँ मान्छेहरु झुक्किएर भनौं अथवा अनजानले भनौं, मान्छेहरु त्यो ठाउँमा गएर फसेको हुन्छन्। नेपाल जस्तो देशमा अझ यो कुराहरु बढी भएको देख्न सकिन्छ, किनकि नेपालमा अब इन्टरनेट सबैको घरमा पुगेको भनेको धेरै समय भएको पनि छैन र मान्छेहरुमा अझै पनि इन्टरनेटमा के कस्तो हुन्छ भन्ने कुराहरुको ज्ञान र त्यो चेतना अझै पनि पुगेको छैन। त्यसकारणले गर्दाखेरि पनि यो कुराहरु हामीले देख्न सक्छौं। आज हामी कुरा गर्न गइरहेको छौं यस्तै एउटा अहिले इन्टरनेटमा चलिरहेको स्प्यामिङ अथवा स्क्यामिङ हैन। त्यो नेपाल टेलिकमले चाहिँ एनिभर्सरीको अवसरमा यसो गर्न लागेको छ। यदि क्याश प्राइज जित्ने भन्ने कुराहरु चाहिँ व्हाट्सएपमा अथवा गएर मेसेन्जरमा अथवा कुनै पनि सोशल मिडिया प्लेटफर्ममा यो चाहिँ भाइरल भइरहेको छ के है। र कतिपय मान्छेले जानी नजानी हैन, कसैले चाहिँ विश्वासै नगरिकन हैन, भन्दा पनि विश्वास नगरिकन त्यस्ता लिंकहरु खोलेर फसिरहेका छन् है। अब यो के हो त एक्ज्याक्टली भन्ने कुरा आज म यस भिडियोमा तपाईलाई भन्न गइरहेको छु। त्यो लिंकलाई हामी खोलेर पनि हेर्छौं, कस्तो देखिन्छ त्यो पनि हेर्नेछौं, र साथसाथै यस्ता कुराहरुबाट अब आउने भविष्यमा हामी कसरी बच्न सक्छौं भन्ने कुरालाई म यस भिडियो मार्फत तपाईहरुलाई जानकारी गराउने छु। सो विदाउट एनी फर्दर अडु सुरु गरौँ। सुरु गर्नु अघि यदि तपाई टेक्नोलोजी लभर हुनुहुन्छ, तपाई यदि आईटी सँग रिलेटेड कुनै पनि कुराहरु सिक्न चाहनुहुन्छ, जस्तै प्रोग्रामिङ, ग्राफिक्स डिजाइनिङ, वेब डेभलपमेन्ट अथवा इथिकल ह्याकिङ और एनीथिङ एल्स, म यो च्यानल मार्फत सिकाउन कोसिस गरिरहेको छु। समय मिलाउन गाह्रो हुन्छ। डे टु डे जब प्लस युट्युब भिडियो बनाउनु भनेको अलिकति गाह्रै चीज हो। त्यसकारणले टाइम मिलाएर बिस्तारै म यस च्यानललाई ग्रो गर्ने छु। सो तपाई यदि नयाँ हुनुहुन्छ र सिक्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नु होला एन्ड बेल नोटिफिकेसन आइकनलाई दबाउन चाहिँ नबिर्सनु होला स्पेशली है। अनि भिडियोलाई जहिले पनि सुरुदेखि लास्टसम्म हेर्नु होला, बीचमा स्किप गर्ने अथवा डाउनलोड गरेर चाहिँ नछोड्दिनु होला। बरु डाउनलोड गरे नि गर्नुस्, नो प्रब्लम, पछि पछिको लागि भनेर, बट एकपल्ट पुरा हेर्ने गर्नुस् के है। अलिकति भने हामीलाई ग्रो गर्नलाई सपोर्ट हुन्छ। ओके साथीहरु, तपाईले यहाँ मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ यो एउटा स्प्यामिङ लिंक हो जुन अहिले सोशल मिडियामा भाइरल भइरहेको छ। नेपाल टेलिकमले चाहिँ एनिभर्सरीको अवसरमा यसो गरेको छ ब्ला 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 भन्ने कुराहरु। र मैले यसलाई डाइरेक्ट मेरो कम्प्युटरमा खोलिरहेको छैन। तपाईले हेर्न सक्नुहुन्छ मेरो कम्प्युटर भित्र मैले एउटा भर्चुअल कम्प्युटर बनाएको छु काली लिनक्सको। मैले यसमा खोलिरहेको छु यसलाई। यो लिंक म कपी गर्छु। मैले यो एक्चुअली लिंक मैले पाएको पनि हैन, मैले फोटोमा कतै देखेर मैले टाइप गरेको नाम टाइप गर्ने एकछिन टाइम लाग्यो। सो म यसलाई सिम्पली कपी गर्छु र मेरो यहाँ ब्राउजर छ, म यो ब्राउजरमा आएर यसलाई म पेस्ट गर्छु र तपाईले देख्न सक्नुहुन्छ। यस, म फुल स्क्रिन गर्छु। ल हेर्नुस् यहाँ नेपाल टेलिकमको 18th एनिभर्सरी सेलिब्रेसन गिफ्ट र्याफल 11th अगस्त 2022। कङ्ग्रेचुलेसन्स के भनेको छ, थ्रु द क्वेशनियर यु विल ह्याभ अ चान्स टु गेट 5000 रुपीज। एन्ड बाइ द वे तपाईले यसमा अब यहाँ सबै फोटोहरु पनि कति जेन्युइन देखेको छ हेर्नु है। यो पिक्चरहरु पाउनु धेरै गाह्रो कुरो पनि हैन के है। अब यहाँ तलपट्टि केही व्यक्तिहरुले कमेन्ट गरेको जस्तो पनि देखाइएको छ। यस्तो साइटहरुलाई साथीहरु
फिसिङ साइट भनेर भनिन्छ। फिसिङ लिङ्क, फिसिङ साइट जे भने पनि यो फिसिङ लिङ्क हो क्या एउटा है। यो नेपाल टेलिकमको वेबसाइट त हुँदा पनि होइन, किनकि नेपाल टेलिकमको वेबसाइट के हो थाहा छ? ntc.net.np। एउटा चिन्ने तरिका त्यो पनि हो क्या, फिसिङ लिङ्क हो कि होइन भनेर चिन्न पऱ्यो भने। जुन कम्पनीले गिभ अवे अथवा गरेर यस्ता कुराहरू गरेर हुन्छ उनीहरूले आफ्नो वेबसाइटमा गर्छ नि। अभियसली यस्तो थर्ड पार्टी वेबसाइट के हो यो cottonng.xyz ब्ला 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 यस्तो चाहिँ। यो लिङ्क वास्तवमा अहिले खुल्थेन कि यहाँ थाहा छ। मैले मेरो कम्प्युटरको एन्टिभाइरसलाई मैले सबै अफ गरेर बल्ल खोलिरहेको छु। मलाई त्यो एन्टिभाइरस प्रोग्रामले यसलाई खोल्न दिइरहेको थिएन कि। यानि कि तपाईँले ल्यापटप अथवा कम्प्युटर चलाउनुहुन्छ र त्यसमा एन्टिभाइरस तपाईँले एउटा जेन्युन एन्टिभाइरस किनेको है, फ्रीमा डाउनलोड गरेको होइन अभियसली, राख्नुहुन्छ भने फिसिङ लिङ्क खोल्नै दिँदैन कि है, खोल्न दिँदैन। त्यस कारणले मैले एन्टिभाइरसलाई अफ गरेर मैले यो खोलेको। इभन भर्चुअल मेसिनमा धरि, भर्चुअल कम्प्युटरमा धरि खोल्न नदिएको हो क्या। त्यस कारणले यो म अहिले खोल्न सफल भएको छु। म त्यो पनि देखाउँछु तपाईँलाई एन्टिभाइरसले कसरी यसलाई डिफेन्ड गर्छ भनेर। एन्ड अब यस्तो लिङ्क हेर्नुहोस् न, अब नेपाल टेलिकमको भनेको छ, नेपाल टेलिकमको वेबसाइट त हुँदै होइन यो त। नेपाल टेलिकमको वेबसाइट त ntc.net.np हो नि त होइन। अथवा अस्ति भर्खर पनि एउटा कोका कोलाले अनि कता होन्डाले गर्यो अरे, यस्तो गर्यो भनेर पुरै भाइरल भइरहेको थियो। तर त्यस्तो चिजहरूमा तपाईँहरूले ख्याल गर्नु पऱ्यो। होन्डाले गर्यो भने होन्डाको आफ्नो अफिसियल वेबसाइट छ नि यहाँ, त्यत्रो ठुलो कम्पनी हो होइन। अथवा अरू कम्पनीको पनि त हुन्छ नि त होइन। अब यो हेर्दाखेरि एकदम जेन्युन वेबसाइट जस्तो देखिन्छ कि, र यो बनाउन धेरै गाह्रो पनि लाग्दैन। अब ह्याकरहरू अथवा स्प्यामिङ गर्नेहरूले त यो गरि पनि हाल्छ क्या है। उनीहरूसँग अलिकति भने वेब डेभलपमेन्टको नलेज हुन्छ। यो फोटो भने अनलाइनमा तपाईँले जति पनि भेट्नुहुन्छ। अब तलपट्टि यहाँ क्वेसनरहरू रहेछ। अब सायद यो यस नो यस्तै गर्दै गयो भने सायद यसले जितेको जस्तो नि भनिन्छ। एन्ड मानुस् नमानुस् तपाईँले जे गरे नि जित्नुहुन्छ यसमा है। यहीँ अब अलिअलि यसो के भन्छ जेन्युन देखाउनको लागि यिनीहरूले चाहिँ लाइक गरेको, सरी कमेन्ट गरेको भनेर देखाएको छ। सायद यिनीहरू फेसबुकबाट गरेको भन्छ। बट आई डोन्ट नो, नेपालमा चाहिँ अब यस्तो नाम त हुँदैन हौ। ल हेर्नुहोस् त, अलिअलि होला आफ्नो ठाउँमा छ, बट रियली होइन। हाम्रोमा त अब रामचन्द्र पौडेल भन्ने होला अथवा गएर के होला होइन, तर यस्तो नाम त अभियसली हुँदैन नि होइन। बट एनिवे हामी यसलाई अगाडि बढाउँ है त। वास्तवमा यो लिङ्क खोल्ने बित्तिकै चाहिँ फेसबुक एकाउन्ट ह्याक हुने अथवा ठगिने भन्ने चाहिँ होइन कि है। कुनै पनि फिसिङ लिङ्क खोल्ने बित्तिकै तपाईँको फेसबुक एकाउन्ट ह्याक हुने भन्ने चाहिँ हुँदैन। तपाईँको मेसेन्जरमा आयो, क्लिक गर्नुभयो भने तपाईँ तर्सिनु पर्दैन है। तर तपाईँले एउटा मूर्खतालाई के गर्नु भएन, लिङ्क खोलिसकेपछि यस्तो आउँछ। अब हामी अगाडि बढौँ है त। मैले यसलाई यस गरेँ। डु यु नो नेपाल टेलिकम? यस अभियसली। हाउ ओल्ड आर यु? अब हाम्रो एज ग्रुप राख्दिउँ। म चाहिँ 50+ ओके जोक गरेको। एन्ड हाउ डु यु थिङ्क अफ नेपाल टेलिकम? भेरी गुड। यस। आर यु मेल अर फिमेल? मेल अभियसली। भेरिफाइङ एन्सर। अलिकति नौटङ्की त गर्नुपर्छ यिनीहरूले पनि। आइपी एड्रेस, भ्यालिडेटर, प्रमोसन, गिफ्ट आर अभाइलेबल। ओहो, अब यहाँ गिफ्ट प्याक दियो। ल हेर्नुहोस्, यु हेभ द चान्स टु विन गिफ्ट। अब ओके, अब यिनीहरूमध्ये कुनै पनि एउटा खोल्नुहोस्, तपाईँले जित्नुहुन्छ। यसमा जितेन सायद। ओके, यसमा खोलौँ, यसमा जित्नुहुन्छ। ल हेर्नुहोस्, जुनसुकै खोल्नुहोस् 100% जित्छ कि है। ल जित्यो भनेको छैन। अब यहाँ अलिअलि रुल पनि देखा। 5000 जित्नुभयो अरे। यु मस्ट टेल 5 ग्रुप अर 20 फ्रेन्ड्स अबाउट यर प्रमोसन, इन्टर योर एड्रेस एन्ड कम्प्लिट द रजिस्ट्रेसन। द गिफ्ट विल बी डेलिभर्ड विदिन 5 to 7 days। ओके, अब यसले के भनेको छ, क्लिक कन्टिन्यू एन्ड क्लेम योर प्राइज भनेको छ। अब मैले यहाँ कन्टिन्यू गरेँ, सेयर गर्न पऱ्यो। ओके, सो सेयर केमा गरिन्छ? मेसेन्जरमा कि त वाट्सएपमा? हामी मेसेन्जरमा जाऊँ। अब मेसेन्जरमा गएपछि यहाँनिर अब सायद यो लोड हुन्छ। सो एकछिन वेट गरौँ, कति बेर लाग्दो रहेछ लोड हुनलाई त। ल अब यो कम्प्लिट भयो है त। यहाँ कम्प्लिट रजिस्ट्रेसनमा गएर हामी क्लिक गरौँ। ओके, यसले मलाई अर्को विन्डोजमा लिएर गयो। ओके, ल यो फेरि अर्को सर्भेमा गयो। ल हेर्नुहोस् है,
है। अब यहाँ फेरि के भन्यो स्यामसङ ग्यालेक्सी S20 जित्ने रे ल। ओके, अब अल द टाइम भेरी सेटिस्फाइड, फायरफक्स अभियसली एभ्री डे। एन्सर सबमिट गर्दाखेरि लेट्स ट्राई गर्ने, यहाँ एकपल्ट अझै ट्राई गरौँ है यसले के गर्दो रहेछ, कहाँ लाग्दो रहेछ, सेम ठाउँमा लाग्यो। सो द्याट मिन्स सेम प्राय ऊ रहेछ यो। ल अब यहाँ हेर्नुहोस् है, यहाँ के गरेको छ, स्यामसङ ग्यालेक्सी S20 जित्यो भनेको छ। अनि तल मजाले वाह कमेन्ट समेन्ट रिप्लाई सिप्लाई सबै गरे। ल हेर्नुहोस् है। अब यहाँ गएर म क्लिक गरेर कन्टिन्यू गर्छु, एकछिन वेट गरौँ। अब यसले स्क्यान गर भन्छ। अब यो स्क्यान गर्ने बित्तिकै अब यसले सायद के गर्छ त भन्दाखेरिमा कुनै किसिमको प्राइस माग्ने अथवा यो त्यो अनेक तरिकाले लाग्छ केही। ल हेर्नुहोस्, कुनै बेलामा त फेसबुकमा लगइन गरेर अनि त्यसपछि के त भन्दा प्राइस क्लेम गर्ने भनेर पनि भन्छ के। अब त्यस्तो हेर्दा ठ्याक्कै झट्ट फेसबुक जस्तो देखिने, तर वास्तवमा त्यो फेसबुक हुँदैन के। अब मानौँ यहाँनिर मानौँ फेसबुक छ अरे, एकपल्ट अझै यसलाई क्लिक गरेरमै यसले कहाँ लाग्छ, फेरि सेम ठाउँमा लाग्छ जस्तो लाग्छ मलाई, जसमा लाग्छ। लेट्स वेट, यस सेम ठाउँमा लिएर गयो है त। ल हेर्नुहोस्, अब कुनै बेला के हुन्छ भन्दाखेरिमा फेसबुकमा लगइन गरेर फेसबुक लगइन हुने ठाउँ जस्तो देखाएर यहाँ गएर चाहिँ अनि आफ्नो प्राइस क्लेम गर भन्छ। अब तपाईँहरूले मूर्खता त्यहाँनिर बल्ल गर्ने हो कि। माथि यहाँ लिङ्क हेर्नु छैन, तलपट्टि यहाँ फेसबुक जस्तो देखेर त्यहाँ गएर युजर नेम र पासवर्ड हानेर सेन्ड गरिदिनुहुन्छ, लगइन गर्नुहुन्छ कि। लगइन गरेपछि वास्तवमा त्यहाँनिर लगइन हुँदैन कि, त्यहाँनिर तपाईँको युजर नेम र पासवर्ड पुग्छ कहाँबाट भन्दा ह्याकरबाट। ल हेर्नुहोस्, त्यसरी फिसिङ लिङ्कले काम गर्ने हो। चाहे फेसबुक हुनसक्छ अथवा जिमेल हुनसक्ला अथवा अरू पनि केही हुनसक्ला कि। अब यो हेर्दाखेरि नि हेर्नु फेसबुकको पेज जस्तै देखिरहेको छ, वास्तवमा तर यो फेसबुक हुँदै होइन कि। ल हेर्नुहोस्, यस्तो हुन्छ। अब यस्तो कुराहरूबाट तपाईँ बस्नु छ भने जहिले पनि लिङ्क खोल्दाखेरि लिङ्क हेर्नुहोस्। एनटिसीले गरेको भने एनटिसीको जस्तै हुनु पऱ्यो नि त, वेबसाइट पेज त उनीहरूकै पेजमा हुन्छ नि त होइन। फेसबुक जस्तो पेज देख्नुहुन्छ भने माथि गएर हेर्नुहोस् लिङ्क फेसबुक हो कि होइन। फेसबुक त मोबाइलमा खोल्नुभएको छ भने m.facebook.com भनेर आउँछ, कम्प्युटरमा डेस्कटप ल्यापटपमा खोल्नुहुन्छ भने facebook.com भनेर मात्र आउँछ कि होइन। त्यस्तो भएपछि तपाईँले यस्तो लिङ्कहरूलाई तपाईँले हेर्नु पऱ्यो, चिन्नु पऱ्यो कि, र अरूलाई पनि भन्नु पऱ्यो। अनि अर्को मूर्खता के गर्छ भन्दाखेरिमा फेरि आफूले रिसिभ गर्यो अरूलाई पनि फरवर्ड गरिदिने कि। फेरि त्यसो गर्ने होइन कि, कहिले पनि आफ्नो ह्याक भयो भने अर्कालाई पनि गरेर अनि बिगारिदिने कोसिस गर्ने कि, भन्दै पनि फेरि अरूलाई पनि सेन्ड गरे कि। त्यस्तो गर्नु भएन कि, ठिक छ। यो नत्र भने यसो गर्दाखेरि त तपाईँहरू इन्टरनेटबाट अब फ्रडको शिकार हुने हुन्छ, अथवा गएर स्प्यामिङदेखि लिएर स्क्यामिङदेखि लिएर अब अनेक हुन्छ नि इन्टरनेटमा क्राइमहरू होइन। त्यो कुराहरूबाट बस्नु पऱ्यो तपाईँहरू चाहिँ, ठिक छ। सो यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने प्लिज लाइक बटनमा गएर क्लिक गर्नुहोला र सक्दो आफ्नो साथीहरूको माझमा यो भिडियोलाई पनि पुर्याउनु होला, सेयर गर्नुहोला र सुरक्षित भएर इन्टरनेट चलाउनु होला, ठिक छ। ओके, म अब लास्टमा एउटा चिज देखाउँदैछु। यदि मैले एन्टिभाइरस अफ गरिदिएँ भने त्यो अघिको लिङ्क कपी पेस्ट गर्दाखेरि के हुँदो रहेछ हेरौँ है त। सो म यसलाई क्लोज गरिदिन्छु। सरी, एन्टिभाइरस अफ होइन, अन है, मैले गल्ती बोलेँ। म यहाँ मेरो एन्टिभाइरसलाई अन गरिदिन्छु। यो मेरो बिट डिफेन्डर भन्ने एन्टिभाइरस चाहिँ मैले प्रयोग गर्छु। सो म मेरो सबै प्रोटेक्सनलाई अन गरिदिन्छु है त, एन्टिभाइरस प्रोटेक्सनलाई म अन गरिदिन्छु। सो यहाँ जाँदै भल्नरेबिलिटी स्क्यानिङ, फायरवाल, ल सबै कुरालाई चाहिँ मैले अन गरिदिएँ। अब हेर्नुहोस् है, एन्टिभाइरस कम्प्युटरमा जेन्युन एन्टिभाइरस राख्नुको फाइदा एउटा यो पनि हो कि कतिपयले राख्दैनन्, त्यही एउटा गल्ती गर्छन् है। अब मैले यसलाई क्लोज गरिदिएँ। मेरो अघिको लिङ्कलाई फेरि कपी पेस्ट गरौँ है त। अघिको लिङ्क के हो, यसलाई इन्टर हानेर ट्राई गरौँ त जानलाई। ओके, अहिले गइरहेको छ किनकि सायद यो क्यासबाट लोड भयो। म एकपल्ट यसको क्यासलाई म डिलिट गर्छु। लेट मी क्लियर द क्यास एभ्रिथिङ। ओके, एन्ड लेट्स ट्राई अगेन, पेस्ट एन्ड गो। यस, ल हेर्नुहोस् यहाँनिर डिफेन्डरले मेरो एन्टिभाइरस प्रोग्रामले यसलाई बन्द गरिदियो कि आउनै दिएन कि। ल हेर्नुहोस्
अघि चाहिँ क्यासबाट लोड भयो सुरुमा मैले क्यास क्लियर गर्ने बित्तिकै क्यास फाइल क्लियर गर्ने बित्तिकै यो लिङ्कलाई मेरो एन्टिभाइरसले इभन भर्चुअल कम्प्युटरभित्रको लिङ्कलाई धरि यसले डिफेन्ड गरिदियो कि किनकि लिङ्क आइरहेको छ नि त होइन इन्टरनेटको थ्रुबाट ल हेर्नुहोस् त्यस कारणले एन्टिभाइरस तपाईँको कम्प्युटर अथवा ल्यापटप छ भने एन्टिभाइरस चाहिँ जेन्युन राखेर चलाउने गर्नुहोस् मोबाइलमा यस्तो लिङ्कहरू भएसम्म खोल्दै नखोल्नुहोस् खोलिहाल्नु भयो भने पनि युजर नेम पासवर्ड माग्ने यस्तो त्यस्तो एक्टिभिटी गर्छ भने त्यस्तो काम पनि गर्दै नगर्नुहोस् है के अरे इनपुट नै नगर्नुहोस् र आफ्नो साथीहरूसँग पनि यो सेयर गर्ने काम चाहिँ नगर्नु होला ठिक छ सो अब हाम्रो साथीहरू को नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस् च्यानललाई यो भिडियोलाई लाइक र सेयर गर्नुहोस् मेरो अरू भिडियोहरू पनि हेर्नुहोस् र सँगसँगै फ्युचरमा म अरू भिडियो नै अपलोड गर्नेछु सधैँ फलो गर्नु होला थ्याङ्क यू